नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज्यसँगै 11 महिना धान्न पुग्ने विदेशी मुद्रा सञ्चित भए पनि मुलुकको अर्थतन्त्र अझै सङ्कटग्रस्त। कहाली लाग्दो बजार, महँगी र बेरोजगारीको दलदलमा नागरिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 8औं पटक मन्त्री परिषद विस्तार। परराष्ट्र मन्त्रीमा एनपी साउथ नियुक्त। मन्त्री परिषदले अझै पूर्णता पाउन सकेन। जनताको आवाज जनप्रतिनिधि मार्फत उठाउने थलो संसद व्यक्तिलाई पदमा पुर्याउनमा मात्र सीमित। प्रधानमन्त्री संसदमा अनुपस्थित हुने गरेपछि सांसदले गरे व्यङ्ग्य। 2075 सालमा खुलेको पानी जहाजको कार्यालय अलपत्र। 12 करोड भन्दा बढी रकम कर्मचारीको तलब भत्ता र सर्वेक्षणमा खर्च। परिणाम भने शून्य जस्तै। उद्योग वाणिज्य महासंघमा साना व्यवसायीहरूको प्रतिनिधित्व बढाउने नवनिर्वाचित अध्यक्ष ढकालको प्रतिबद्धता। सरकार र निजी क्षेत्र बीचको साझेदारी बढाउने विश्वास। चीनको सिन्जियाङ प्रान्तमा अल्पसंख्यक उइगुरलाई रमजानको व्रत बस्न नदिन जासुस परिचालन। व्रत बसेको आशंकामा 56 जना पक्राउ। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्स अङ्क तालिकाको शीर्ष स्थानमा। गुजरात टाइटन्स 3 रनले पराजित। मुम्बईले कोलकातालाई हरायो। अब समाचार विस्तारमा। अहिले मुलुकको आर्थिक अवस्था सन्तोषजनक छैन। सबै क्षेत्रमा आर्थिक सन्तुलन खलबलिएको छ। जनताको भान्सा अत्यन्तै महँगो बनेको छ। बेरोजगार युवा वर्ग राज्यप्रति आक्रोशित छन्। तर सरकार भने राज्यसँग 11 महिना थान्ने मुद्रा सञ्चित छ भनेर मुलुकको अर्थतन्त्र नै सुधार उन्मुख भएको दावी गरिरहेको छ। राज्यका हरेक क्षेत्रमा आर्थिक अवस्था अत्यास लाग्दो हुँदा एउटा हद देखाएर मुलुकै अर्थतन्त्र ठिक छ भन्न मिल्दैन भन्दै चौतर्फी रूपमा बहस भइरहेको छ। एक रिपोर्ट। करिब 11 महिना धान्न पुग्ने विदेशी मुद्रा सञ्चित भएको भन्दै प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले मुलुकको आर्थिक अवस्थामा उत्साहजनक सुधार आएको अभिव्यक्ति दिन थालेका छन्। नेपाल राष्ट्र बैंकको पछिल्लो रिपोर्टले विनिमय सञ्चितले 10.9 महिनाको वस्तु आयात र 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्न सकिन्छ भनेको छ। तर मुलुकसँग 11 महिना धान्ने विदेशी मुद्रा सञ्चित हुँदैमा देशको आर्थिक अवस्था ठिकठाक छ भन्न मिल्दैन। कर्मचारीलाई तलब खुवाउन समेत सरकारलाई धौधौ परिरहेको अवस्था छ। साधारण खर्च धान्न आन्तरिक ऋण लिनुपर्ने अवस्थामा सरकार छ। बजारमा पैसा छैन। हरेक क्षेत्रमा कारोबार ठप्प छ। शेयर बजार निरन्तर रूपमा खस्किरहेको छ। ऋण तिर्न नसक्नेहरूको सूची दिनहुँ बढ्दो अवस्थामा छ। सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। कर्मचारी तन्त्र झन अकर्मण्य बनेको छ। तर पनि सरकार कमाउनेतिर लागेको छैन। आयात गर्न सकिन्छ भनेर उत्साहित छ। यो नै हाम्रो मुलुकको विडम्बना हो। बाहिरबाट आउने रेमिट्यान्स एकैचोटि बढ्दा नेपाल राष्ट्र बैंकको रिपोर्टले केही आर्थिक सूचकाङ्क राम्रो देखाएको मात्र हो। यस्ता कैयौं तथ्याङ्क छन् जसलाई हेरेर मुलुकको अर्थतन्त्र बलियो अवस्थातिर लम्किएको भन्न मिल्दैन। कहाली लाग्दो बजार, महँगी सरकारी तथ्याङ्कमै देख्न सकिन्छ। यसको असर हरेक नेपालीको भान्सासम्म पुगेको छ। बैंकबाट ऋण लिएर उद्योग व्यवसायमा लागेका अधिकांश नागरिकहरू बैंकलाई किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले 11 महिना विदेशबाट आयात गर्न सकिन्छ भन्दै खुसी हुनु भन्दा पनि सरकारले यी तमाम चुनौतीहरूलाई अवसर र सम्भावनाको रूपमा बदल्न सक्नु आजको आवश्यकता हो। मुलुकलाई आर्थिक विकासमा अगाडि बढाए मात्र देश समृद्धितर्फ उन्मुख हुनेछ। यसका लागि विकासको गुरु योजना नै बनाएर सरकारले मुलुकको आर्थिक लक्ष्य र उद्देश्य हासिल गर्ने बाटोमा लाग्न ढिला गर्नुहुन्न। प्राकृतिक स्रोतका हिसाबले धनी मुलुक भए पनि आज नेपाल विश्व सामु असाध्यै गरिब राष्ट्रको सूचीबाट माथि उठ्न सकिरहेको छैन। त्यसैले विदेशी मुद्रा सञ्चित र राजस्व गनेर सरकारले मुलुक धनी हुन्छ भन्ने सोच्नु नै गलत हो।
मुलुकभित्रै लगानीका लागि क्षेत्र पहिचान गरेर स्वदेशी लगानीको सुरक्षा तथा विदेशी लगानीलाई प्रोत्साहन गर्न जरुरी छ। यसो गर्न सके मात्र राजस्व स्वतः बढ्नेछ भने बेरोजगार नागरिकहरूले रोजगारीका अवसर पनि पाउनेछन्। अहिले हामी आयातित अर्थतन्त्रमा निर्भर छौं, तर जबसम्म हामी निर्यातमुखी अर्थतन्त्रमा जोड दिँदैनौं तबसम्म हाम्रो देश विकास भएको ठहरिने छैन। त्यसका लागि रेमिट्यान्स र राजस्व गनेर बस्ने होइन, सरकारले यथाशीघ्र मुलुकको अर्थतन्त्र चलायमान बनाउनुपर्छ। मुलुकको सार्वजनिक ऋण भार बढेर 21 खर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। विकासको नाममा लिएको ऋणबाट राज्यले विकास निर्माणका निम्ति भने माखो मार्न सकेको छैन। मुलुकभित्र गर्व गर्न लायक एउटा उद्योग खुल्न सकेको छैन। सरकारले केवल सस्तो लोकप्रियताका लागि बजेटलाई वितरणमुखी बनाउँदा अर्थतन्त्र टाँट पल्टिने अवस्थामा छ। जुन हिसाबले अहिले मुलुक अघि बढिरहेको छ, सरकारले यसमा तत्काल सुधारका योजना नल्याउने हो भने जुनसुकै बेला पनि मुलुकभित्र आर्थिक विपत्ति निम्तिन सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार 8औं पटक मन्त्री परिषद विस्तार गर्नु भएको छ। परराष्ट्र मन्त्रीमा एनपी साउदलाई नियुक्त गर्दै प्रचण्डले 8औं पटक मन्त्री परिषद विस्तार गर्नु भएको हो। साउदले आइतबार नै पद तथा गोपनीयताको शपथ लिनु भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीकी नेत्री चन्दा चपागाई भौतिक पूर्वाधार राज्यमन्त्री बन्नु भएको छ। सत्तारूढ गठबन्धनमा 10 वैशाखको उपचुनावपछि मात्र मन्त्री परिषद विस्तार गर्ने समझदारी भएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावित भारत भ्रमणको तयारीका लागि तत्काल परराष्ट्र मन्त्री नियुक्त गरिएको हो। गत पुस 10 गते प्रधानमन्त्री बन्नुभएका प्रचण्डले 17 चैतमा 7औं पटक मन्त्री परिषद विस्तार गर्नु भएको थियो। त्यति बेला 5वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले सम्हाल्नु भएको थियो। साउथ परराष्ट्र मन्त्री बनेपछि पनि सरकार अझै अपुरो छ। प्रधानमन्त्री प्रचण्डसँग अझै 4 मन्त्रालय बाँकी रहेका छन्। नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउथले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारीको कामलाई अगाडि बढाउने बताउनु भएको छ। आइतबार सिंहदरबार स्थित आफ्नो कार्यालयमा पुगेर पदभार ग्रहण गरे लगत्तै उहाँले सो कामलाई अघि बढाइहाल्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालको भारत भ्रमण बारे सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री साउथले मन्त्रालयका सचिव लगायतका देशको तयारीमा रहेका टिमहरूसँग ब्रिफिङ लिएर सो कामलाई अघि बढाउने बताउनु भएको छ। उहाँले आफूले नेपाललाई विश्वभरि शान्तिप्रिय र लोकतान्त्रिक देशको रूपमा चिनाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री साउथले छिमेकी सहितका देशहरूसँगको नेपालको सम्बन्ध सौहार्दपूर्ण, शान्तिपूर्ण र सुमधुर सम्बन्ध रहिआएकोले गर्दै त्यसलाई अझै घनिष्ठ बनाउँदै लैजाने पनि बताउनुभयो। संसारका सबै देशहरूसँग हाम्रो लामो समयदेखि इतिहासदेखि नै अत्यन्त सौहार्दपूर्ण, शान्तिपूर्ण, राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध रहिआएको छ। हामीले आगामी दिनमा पनि विश्वभरिका देशहरूसँग, छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा, एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था हुनेछ भन्ने मैले विश्वास लिएको छु। पदभार ग्रहणको अवसरमा मन्त्रालयका सचिव भरतराज पौड्याल सहित उच्च पदस्थ कर्मचारीहरूले मन्त्री साउथको स्वागत गरेका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीमा आधारित भएर संसदमा आफ्नो अभिव्यक्ति दिन सांसदहरूलाई आग्रह गर्नु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको सुरुमै उहाँले विषयवस्तु र प्रतिनिधि सभा नियमावलीमा आधारित भएर आफ्ना भनाइहरू राख्न सांसदलाई सचेत गराउनु भएको हो। सांसदहरूले आकस्मिक समय, शून्य समय र विशेष समयमा बोल्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमै गरिएको हुन्छ। सोही अनुसार सांसदहरूले संसदमा आफ्ना अभिव्यक्ति दिनुपर्ने सभामुख घिमिरेको भनाइ थियो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले पोखरा स्थित सेती नदीको जोखिम क्षेत्रमा मानवीय क्षति नहुने गरी तारबार सहितको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गर्नु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा उहाँले शनिबार सेती नदीको खोजमा परे
स्थानीय 12 वर्षीय बालिका स्मृति पराजुलीको ज्यान गएको दुखद घटनाबारे संसदमा जानकारी गराउँदै त्यहाँको जोखिम क्षेत्रमा तारबार सहितको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नु भएको छ। नदीलाई संरक्षण गर्नका लागि योजना बनाउनुपर्छ भनेर संसदमा पटक पटक आवाज उठाइएको छ। खास गरी पोखराको भूगर्भविदहरूले अध्ययन गर्दा सेती नदीले पुर्याउन सक्ने खतरा छ भन्ने बारेमा सरकारलाई विज्ञहरूले ध्यानाकर्षण समेत गराउनु भएको छ। म आज यो दुःखद घटना घटिरहँदाखेरि केही दिन हामी संवेदनशील हुन्छौँ। घटनाहरू जब पुरानिँदै जान्छ त्यसपछि हामीले फेरि कुरालाई बिर्सिँदै जान्छौँ। नागरिकहरूको जीवनलाई कहिलेसम्म क्षति पुर्याउने, त्यो क्षतिलाई न्यूनीकरण गर्नका लागि सरकारले योजना बनाएर भोलिका दिनमा यस्ता क्षतिहरू हुन नदिनका लागि त्यो जोखिम क्षेत्र वरपर तारबार लगाउने। बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्ने काम निजी कम्पनीलाई ठेक्का दिने सरकारको कामप्रति आपत्ति जनाउनु भएको छ। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले हतारमा सो ठेक्का दिने काम निजी कम्पनीलाई दिने निर्णय गरेको उल्लेख गर्दै उहाँले त्यो काम स्वीकार्य हुनै नसक्ने बताउनु भएको छ। राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्न सरकारले नै स्वतन्त्र बनाउने पहल भइरहेको बेला हतार निजी कम्पनीलाई ठेक्का दिनु आपत्तिजनक छ। एकातिर नागरिकका व्यक्तिगत तथा जैविक तथ्याङ्कमा विदेशी कम्पनी र तिनका एजेन्टले पकड राख्ने र त्यसैमाथि आर्थिक कारोबार गर्ने विषय नै अस्वीकार्य छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद डाक्टर तोसीमा कार्कीले चिकित्सा शास्त्र अन्तर्गतको स्नातकोत्तर तहको विद्यार्थी भर्नामा योग्यता क्रम मेचेको भन्दै तत्काल सच्याउन सरकारसँग माग गर्नु भएको छ। विद्यार्थी भर्नामा म्याचिङ प्रणालीमा योग्यता क्रम मिचिएको छ। अदालतबाट उचित आदेश प्राप्त भयो तर पनि भर्ना प्रक्रिया सच्याइएको छैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को परिच्छेद 6 को दफा 16, 17 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को परिच्छेद 5 को दफा 18 र 20 मा योग्यता क्रम अनुसारको भर्नाको स्पष्ट व्यवस्था छ। एकीकृत प्रवेश परीक्षाको मूल मर्म नै जान्नेलाई छान्ने हो। तर यहाँ यसपटकको त्रुटिपूर्ण कार्यविधिले कम अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पाउने, रोजेको विषय र शिक्षण संस्था पाउने, तर बढी अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पनि नपाउने, शिक्षण संस्था र विषय पनि रोज्न नपाउने अवस्था सिर्जना भएको छ। सांसद कार्कीले सरकारले झेन्दा विद्यार्थीहरूमाथि कुठाराघात गर्ने र स्वास्थ्य संस्थाहरूलाई थप क्षति हुने कुनै पनि खालको काम गर्न नहुने स्पष्ट पार्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। संसद जनताको आवाज जनप्रतिनिधि मार्फत उठाउने मुख्य थलोका रूपमा चिनिन्छ। राज्य सञ्चालनका नीति नियमदेखि कानुन निर्माणसम्म बनाउने यस्तो थलो व्यक्तिलाई पदमा पुर्याउनमा मात्र सीमित बन्दै गएको छ। जब व्यक्ति कार्यकारी पदमा पुग्छ तब उसले संसदलाई छल्न खोज्ने परिपाटी विकास भएको छ। प्रधानमन्त्रीको संसदमा अनुपस्थितिले सांसदले प्रधानमन्त्री हराएको भन्दै व्यङ्ग्य गर्दै सूचना जारी गर्न थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको शपथ लिएको दिनदेखि सरकारको नेतृत्व गरेको 4 महिना बित्नै लाग्यो। यो बीचमा सरकारले संसदबाट जुन किसिमको कार्य सम्पादन गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। करिब 4 महिनाको अवधिमा संसदमा राष्ट्रपति, उपराष्ट्रपतिदेखि सभामुखको चयनमा मात्र सीमित भएको छ। संसद बिजनेस विहीन हुँदा नीति निर्माण, कानुन निर्माण र विधेयकहरू अलपत्र परेका छन्। निजामती कर्मचारी सम्बन्धी विधेयक, नागरिकता सम्बन्धी विधेयक लगायतका विधेयक चाँडै पारित गर्नुपर्ने बाध्यता भए पनि सरकारले त्यसतर्फ ध्यान दिन सकेको छैन। गत पुस 25 गतेदेखि वैशाख 3 गतेसम्म करिब 4 महिनाको अवधिमा प्रतिनिधि सभाका 23 वटा बैठक बसे। पुस 25 गते बसेको पहिलो र चैत 6 गतेको 15औं बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन
खर्च भयो। त्यस्तै 4वटा बैठक राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखको निर्वाचनमा केन्द्रित भयो। त्यसपछिका 14वटा बैठक शून्य र विशेष समयमा मात्रै केन्द्रित भएका छन्। यी समयमा संसदले कुनै बिजनेस दिन सक्यो न त सरकार जिम्मेवार नै भए, बरु संसदमा प्रधानमन्त्री हराएको भन्दै सांसदहरूले व्यङ्ग्य नै गरे। स्थायी ठेगाना फेरि राख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिले कोट प्यान्ट लगाउने गरे पनि हात दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ। मुलुकमा सङ्घीय अभ्यास सुरु भएको 6 वर्ष पुग्न लाग्यो, तर सङ्घीय प्रणालीलाई बलियो बनाउने राज्यका संयन्त्र भने अझै सक्रिय छैनन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच देखिएका समस्या समाधान गर्ने निकाय हुन् वा अन्तर प्रदेश परिषद, सबै निष्क्रिय जस्तै छन्। यी सबैको समस्या आउनुमा सङ्घीय संसदले पर्याप्त नियम कानुन नबनाउँदाको परिणाम हो। सङ्घीय संसदले आवश्यकताको अनुसार समन्वय र समस्या समाधानको पहल नगरिदिँदा 3 तहका सरकारबीच विवाद बढ्दै गएको छ। 28 गतेको बैठकले 1 गते चाहिँ वैशाख 1 गते फेरि शीर्ष नेताहरू बसेर त्यहाँ एउटा छलफल गरेर सहमतिका साथ अगाडि बढ्ने भनेर 1 गतेको म्याद राखियो। 1 गतेपछि प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ बिरामी भएको कारणले गर्दा त्यो 1 गतेको बैठक हुन सकेन र त्यसपछि हिजो त्यो बैठक हुने भन्ने थियो। हिजो पनि त्यो बैठक हुन सकेन। यस कारणले यो रोकिरहेको विषयवस्तु हो। संसदमा गैर जिम्मेवार प्रधानमन्त्री मात्र होइन, सत्तापक्षमा आबद्ध भएका दल हुन् या प्रतिपक्ष दल संसदलाई सुचारू ढङ्गले चलाउने रणनीतिमा देखिँदैनन्। उनीहरूले सङ्घीय संसदको अवरोध गरेरै भए पनि जनमानसको सेन्टिमेन्ट जित्ने हतियारका रूपमा प्रयोग गर्न चाहन्छन्। तसर्थ जनताको सार्वभौम संसदप्रति जनताले धेरै आशा भरोसा मात्र होइन, मुलुक निर्माण गर्ने प्रमुख थलो भएका कारण सत्तापक्ष होस् या प्रतिपक्षले संसदमा आफ्नो स्वार्थभन्दा टाढा राखेर संसदलाई अघि बढाउनु पर्ने टटकारो आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापनाको लागि सम्भाव्यता अध्ययन समितिले पर्यटन मन्त्री सुदन किरातीलाई अध्ययन प्रतिवेदन बुझाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी समितिले मन्त्री किरातीलाई प्रतिवेदन बुझाएको हो। 1 महिनाभित्र प्रतिवेदन बुझाउने गरी डाक्टर जगमान गुरुङ संयोजक रहेको अध्ययन समितिले समय सीमाभित्रै अध्ययन प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री किरातीले नेपालमा यस्ता धेरै अध्ययन समिति बन्ने तर पाएको जिम्मेवारी पूरा नहुने गरेको अवस्थामा समितिले त्यो प्रवृत्तिको अन्त्य गरेको बताउनु भएको छ। उहाँले समितिले बुझाएको प्रारम्भिक अवधारणा भएको भन्दै विस्तृत अध्ययन समेत यही समितिले गर्नुपर्ने बताउनु भयो। युरोपमा बनेको मेडिकल विज्ञानले बनाएको सिस्टमले यहाँ काम गर्न सक्छ, तर युरोपमा बनाएको त्यहाँको सामाजिक संरचना, त्यहाँको वस्तुस्थिति, निर्माण गरेको राजनीतिक दर्शनले हाम्रो नेपालमा काम नगर्न पनि सक्छ। यति ठुलो ज्ञान र सभ्यताको केन्द्र पशुपति हामीसँग छ र पशुपतिकै नाममा आज हिन्दू विश्वविद्यालय निर्माण गर्ने हामीले सोच बनाएका छौँ र अब यो प्रारम्भिक अवधारणा हो। यसलाई हामी विस्तृत अब अध्ययन गरेर अझ यसको विस्तृत अध्ययन गर्नको निम्ति हामी थप समिति बनाउँछौँ। अध्ययन समितिका संयोजक डाक्टर जगमान गुरुङले समितिले बनाएको अवधारणामा सरकारले कार्यविधि बनाएर संसदबाट पास गराएर 2081 वैशाख 1 गते शिलान्यास गर्ने योजना रहेको बताउनु भएको छ। र यो अवधारणा पत्रमा टेकेर अझै अगाडि सरेर नेपाल सरकारले कार्यविधि बनाएर विधेयक पास गरेर संसदले चाहिँ प्रतिनिधि सभाले विधेयक पास गरेर अनि 2081 वैशाख 1 गते यसको चाहिँ स्थापना गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यसैको लागि पनि यो विश्वविद्यालय स्थापनाको लागि हामी त छँदैछौँ। मन्त्रीज्यूलाई पनि पशुपतिनाथले संस्कृति मन्त्री नै बनाएर राख्नुहुनेछ। नेपालको धर्म, दर्शन, संस्कृति र लोक परम्परा लगायतको नेपालमुखी रैथाने विषय अध्ययन अध्यापन गराउन विश्वविद्यालय आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ।
महासागरमा नेपाली झण्डा फहरिने पानी जहाजको सपना देखाएर नेपाल पानी जहाज कार्यालयको स्थापना भएको 50 महिनाभन्दा बढी भइसक्यो। तर पानी जहाजको कार्यालयमा के काम गर्ने र कसरी सञ्चालन गर्ने भन्ने बारे स्पष्ट कानुन निर्माण गर्न सकेको छैन, जसको कारण पानी जहाज कार्यालय सेतो हात्ती साबित हुँदैछ। एक रिपोर्ट। 2075 साल फागुन 2 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको एकान्त कुनामा धुमधामका साथ नेपाल पानीजहाजको कार्यालय उद्घाटन गर्नुभयो। महासागरमा नेपाली ध्वजावाहक पानीजहाज सञ्चालन गर्ने उद्देश्य थियो त्यो। निकै बहसको विषय बनेको पानीजहाज कार्यालय स्थापना भएको 4 वर्षसम्म पनि प्रगति छैन, मात्र खोला नालामा सम्भाव्यता अध्ययन गर्ने बाहेक। राजनीतिक समीकरणसँगै फेरिएको सरकारहरूले यो कार्यालय सञ्चालनका लागि आवश्यक कानुन निर्माण गर्न चासो देखाएको छैन। पानीजहाज दर्ता ऐन 2027 बाहेक पानीजहाज सञ्चालनका लागि हालसम्म थप कानुन निर्माण भएको छैन। सरकारले यसतर्फ ध्यान दिन नसक्दा यो कार्यालयले राज्यलाई अनावश्यक व्ययभार थपिरहेको छ। कार्यालयमा कार्यालय प्रमुख, प्राविधिक, प्रशासन शाखा, सहयोगी र सवारी चालक गरेर 18 जना कर्मचारी कार्यरत छन्। यी सबै कर्मचारीले गरेको कामको प्रगति विवरण भनेको सम्भाव्यता अध्ययन र कोशी नदीमा टर्मिनल बनाउनका लागि DPR बनाउने तयारी बाहेक अरू थप छैन। राज्यले यसमा 12 करोड 91 लाख भन्दा बढी रकम लगानी गरिसकेको छ। कर्मचारीको तलब भत्ता र कार्यालय सञ्चालनमा 3 करोड 92 लाख र सम्भाव्यता अध्ययन सहित कानुन निर्माणको प्रक्रियामा 8 करोड 57 लाख भन्दा बढी रकम खर्च भएको कार्यालयको तथ्याङ्क छ। कार्यालयमा कर्मचारीले अहिलेसम्म के गर्नु भएको छ भन्दा सम्भाव्यता अध्ययन बाहेक अरू उत्तर दिन आउँदैन। पानीजहाज कार्यालयले अहिले सम्भाव्यता अध्ययनका कामहरू गरिरहेको छ। अनि सम्भाव्यता अध्ययन भइसकेको दुईवटा स्थानमा चाहिँ नि यो पोर्ट बनाउनको लागि चाहिँ DPRको कामहरू भएको छ। DPR गर्ने कामहरू गरिरहेको छ। अहिले हामीले DPRको काम चाहिँ नि कोशी नदीमा जो प्यासेन्जर रिभरको टर्मिनल बनाउनको लागि चाहिँ नि त्यो चाहिँ DPRको काम गरिरहेको छौँ। राज्यले कि त पानीजहाजको कार्यालय खारेज गर्नु सक्नुपर्छ, कि त यसलाई व्यवस्थित बनाउन सक्नुपर्छ। समुद्रमा नेपाली झण्डा अङ्कित पानीजहाज चलाउन पाउने भए पनि त्यसका लागि पनि कानुन बन्न सकेको छैन। देखिने गरेर काम गर्नको लागि त हामीले विभिन्न चाहिँ हामीले अध्ययन गरेको नदीमा हामी टर्मिनल बनाउनु पर्यो। टर्मिनल बनाइसकेपछि चाहिँ त्यसपछिबाट त्यहाँ बोटहरू चल्छन्, तिनीहरूलाई हामी रेगुलेट गर्नु पर्यो हैन। यी सबै अहिलेसम्म नदेखिनुको कारण चाहिँ कानुनको अभावले नै हो। यो इन्टरनल वाटरवेजको मात्र कुरा गर्यो, समुद्रको त केही कुरै उठेन, केही पनि कुरा गरेन भन्ने कुराहरू पनि आउँछ। त्यो अवस्थामा चाहिँ अब यही कानुनको अभावले गर्दाखेरि हामी नेपालको झण्डा अङ्कित चाहिँ नि जहाज चाहिँ हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ। नेपालमा हरेक प्रधानमन्त्रीले नयाँ घोषणा गरेर आफूलाई पृथक देखाउने पुरानै परम्परा हो। तर घोषणा गरिएका काम फत्ते गर्न कानुन समेत बनाउन नसक्ने हुन्छन् प्रधानमन्त्रीहरू। पानीजहाज कार्यालय पनि यस्तै उदाहरण हो। पानीजहाज कार्यालय नेपालका लागि आवश्यक छैन भने बन्द गर्नुपर्छ। राज्यमाथि अनावश्यक भार थप्नु हुँदैन, होइन भने 4 वर्षभन्दा बढी बित्दा पनि कानुन निर्माण गर्न नसक्नु सरकारको लाचारीपन हो। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ सन्दीप शर्माको रिपोर्ट। गर्मी बिहान सुरु भएसँगै काठमाडौँ उपत्यका सहित देशैभर वायु प्रदूषण बढ्न थालेको छ। यो मौसममा हावाहुरी, डढेलो तथा फोहोरको उचित व्यवस्थापन नहुनु लगायतका कारण वायु प्रदूषण बढ्ने गर्दछ। काठमाडौँ विश्वकै बढी प्रदूषण हुने शहरमा पहिलो नम्बरमा पुगेपछि विज्ञहरूले आवश्यक सावधानी अपनाउन सुझाव दिएका छन्। हेरौँ यो रिपोर्ट। यस वर्षको सुरुवातमा नै वायु प्रदूषणको स्तर बढ्न थालेको छ, जसले गर्दा जनस्वास्थ्यमा असर परिरहेको छ। अहिले विश्वभरिकै शहरहरूमा वायु प्रदूषणको मात्रा बढिरहेको छ। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक IQAir सबैभन्दा धेरै वायु प्रदूषण भएको शहरमा काठमाडौँलाई देखाएको छ। तर यो घटबढ भइरहने भएकाले नेपालको सन्दर्भमा यसलाई आधिकारिक भने मान्न सकिन्न। तथापि डढेलो तथा फोहोरको उचित व्यवस्थापन नहुँदा देशभर प्रदूषणको मात्रा बढेको वातावरण विभागले जनाएको छ। पश्चिम नेपालमा वायु प्रदूषणको असर खासै देखिएको छैन भने मध्य पहाडी र पूर्वमा वायु प्रदूषण बढ्दो मात्रामा छ। बारा, पर्सा र चितवनबाट बागमती करिडोर हुँदै काठमाडौँमा आएको हावा अन्यन्त्र बहन नसक्दा काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा बढेको विभागको भनाइ छ। काठमाडौँमा अहिलेको वायु गुणस्तर हेर्ने हो भने सरदर 165 क्युसेक रहेको छ। भनेको चाहिँ अब डढेलोको सिजन हो र डढेलोको यो समयमा चाहिँ हामीले चाहिँ नासाको स्याटेलाइट इमेजहरू हेऱ्यौँ भने चाहिँ कस्तो देखिया छ भने अहिले
बारा पर्सा चितवनमा चाहिँ अलि बढी नै तुवालो आएको र बागमती करिडोर हुँदै काठमाडौँ प्रवेश गरेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले तत्कालै पानी परेन अथवा हावा ठुलो हावा चलेन, सानोतिनो हावाले साथ यो बगाएर लैजान सक्ने अवस्था रहँदैन। ठुलो हावा चलेन भने चाहिँ अब केही दिन यस्तै हुन्छ कि जस्तो अवस्था देखिएको छ। वायु प्रदूषण खस्केको अवस्था चाहिँ हो कि अब 4-5 दिनदेखि चाहिँ वायु प्रदूषण अलिकति वायु प्रदूषणको अवस्था, वायुको गुणस्तरको अवस्था खस्केर वायु प्रदूषण बढिरहेको अवस्था चाहिँ देखिन्छ। सरकारको तर्फबाट भनेको चाहिँ पहिलो अव्यवस्थित शहरीकरणका कारण लामो समयदेखि काठमाडौँलाई वायु प्रदूषणले सताइरहेको छ। पेट्रोलबाट चल्ने सवारी साधन, फोहोरबाट निस्कने मिथेन, उद्योग धन्दाबाट निस्कने धुवाँ लगायतका कारणले प्रदूषण बढेको बताउनुहुन्छ वन तथा वातावरणविद विनोद भट्ट। अब हाम्रो अनप्लान डेभलपमेन्ट भन्छ कि कुनै पनि विकासको कार्यक्रम प्लानिङ गरे हुँदैन। सडक विभागले सडक बनाइदियो, बनाएन भने पनि मान्छेले आफ्नै हिसाबले सडक बनाउँदै घर बनाउँदै गए, बसोबास सार्दै गए। अब प्लानिङ भइरहेछ हाम्रो होइन, यो एरियामा यो गर्ने भनेर डोनेसन गरियो, तर गर्नु अगाडि नै त्यो सबै चिज भद्रगोल भइसकेको छ। त्यसपछि अर्को के भन्नु होला भने अब अहिलेको जुन वायु प्रदूषण छ नि, यो कुनै नौलो फेनोमेनन होइन। आज भोलि भनौँ न, अहिले 2-4 दिनदेखि अलिकति बढ्या हो, तर त्यति डरलाग्दो स्थितिमा अझ पुगेको देखाएको छैन मैले। आग लागि हुन्छ हाम्रो वरिपरि, त्यसलाई अब आगो नियन्त्रण गर्नु पर्यो। डढेलो लाग्न दिनु भएन देशभरि ठाउँ-ठाउँमा। अब डढेलो नियन्त्रणका प्रयासहरू भएको छैन। फोहोरमा अब फोहोर सडेर त्यसबाट जुन दुर्गन्ध अथवा केही आइरहेछ, त्यो मिथेनहरू यस्ता खालका वायुमा आयो भने त्यसले पनि प्रदूषण गर्छ। करिडोर छेउछाउमा रहेका अव्यवस्थित बसोबाससँगै फोहोरको व्यवस्थापन नहुनुले प्रदूषणको मात्रा दिनानुदिन बढिरहेको छ। हरियाली जंगलहरू फडानी हुँदै जानु पनि प्रदूषणको मुख्य कारण रहेको वातावरणविदहरूले बताएका छन्। बढ्दो प्रदूषणका कारण मानिसहरूलाई फोक्सो, आँखा लगायतका समस्या देखा पर्दछन्। एउटा नेपाली उखान छ नि, जब भयो राति अनि मात्रै ताती, हाम्रो चाहिँ त्यही किसिमको उखान छ। अब अहिले पल्युसन आयो, हामी सबै सचेत हुन्छौँ, तर यो बेला सचेत भएर पुग्दैन। यो त सुरुदेखि काम गर्न थालेपछि कति वर्षमा बल्ल नियन्त्रण हुने हो है। यो चिज चाहिँ गरिरहेको छैनौँ। अब धनीले हुनले सक्नेले एयर प्युरिफायर भनेर चाहिँ मेसिन आइरहेछ, त्यो कोठामा राखेर एयर प्युरिफाई गरेर आफूलाई बचाएर बस्नुहुन्छ, राम्रो होला। तर सबैले त त्यो सक्दैन। वायु प्रदूषणको स्रोतबाट जे आइरहेछ त्यसलाई रोक्दै जानु पर्यो। पार्टिकुलेट म्याटर भन्छौँ है हामीले, PM 2.5 र PM 10, त्यो चिज हावामा आउन दिनु भएन। हरियाली हरेक ठाउँमा चाहिँ बढाउँदै लानु पर्यो। प्रदूषणहरू त्यसले पनि सोच्छ, रुखहरू अलि बढाउन सक्नु पर्यो हामीले। अब पेट्रोल डिजलबाट चलेका गाडी छन्, तिनमा पहिला सानो गाडीलाई त कन्भर्ट गरौँ न विद्युतमा अहिले तुरुन्तै। प्रायोरिटी चाहिँ अहिले पछिल्लो समय के देखिएको छ भन्दाखेरि सम्भव भएसम्म इलेक्ट्रिफिकेसनमा जाने, जुनसुकै किन भन्दा इलेक्ट्रिफिकेसनमा गइयो भने चाहिँ प्रदूषण घट्दै जान्छ भन्ने हिसाबले कामहरू अगाडि बढेको छ। वायु प्रदूषणलाई कम गर्न व्यवस्थित शहरीकरण, विद्युतीय सवारी साधनको प्रयोग, हरियाली वातावरण बनाउन सरकारसँगै सबैले पहल गर्नुपर्ने जानकारहरूको सुझाव छ। माउन्टेन टिभी एसडी का लागि क्यामेरामा विक्रम श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। लघुवित्त संस्था विरुद्ध आन्दोलनरत लघुवित्त पीडित र प्रहरी बीच सुनसरीको इनरोमा झडप भएको छ। आइतबार सुनसरीको इनरोमा लघुवित्त संस्थाको विरुद्धमा सङ्घर्षमा उत्रिएका लघुवित्त पीडित र प्रहरी बीच झडप भएको हो। लघुवित्त पीडितहरूले 3 घण्टा बढी सडक अवरोध जारी राखेपछि प्रहरी सडक खुल्ला गर्ने क्रममा झडप भएको हो। प्रहरी यातायात सञ्चालनमा अवरोध नगरी आन्दोलन गर्न सम्झाए पनि आन्दोलनकारीले नमान्दा प्रहरी उनीहरूलाई लट्ठी चार्ज गरी लखेटेर सडक खुलाएको थियो। सडक खुल्ला गर्ने क्रममा आन्दोलनकारी पक्षले सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले बल प्रयोग गर्दा दुवैतर्फ केही घाइते भएका छन्। आन्दोलनका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत इनरुवा बस चौक खण्डमा दिनभर सवारी सञ्चालन हुन सकेको छैन। आन्दोलनकारी सडकमै सुतेका थिए। आन्दोलनमा सहभागी अधिकांश महिला भएकाले समेत प्रहरी लामो समय संयम अपनाएको थियो। आफूहरूको आन्दोलनमा प्रहरी दमन भएको भन्दै आन्दोलनकारीले आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या बढ्न थालेको छ। पछिल्लो केही हप्तादेखि कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ। कोरोना संक्रमित बढ्न थालेसँगै अस्पतालहरूमा कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड लाग्न थालेको छ। केही दिन यता नेपालमा दैनिक 100 को हाराहारीमा संक्रमितहरू बढिरहेका छन् भने केहीको कोरोना भाइरसका कारण निधन समेत हुने गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले कोरोना भाइरस बढिरहनुको कारण हालको लागि ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टहरू रहेको बताउनु भएको छ। उहाँले नेपालमा अहिले 9वटा सब भेरिएन्टहरू फेला परेको र जसमा आधाभन्दा धेरै नयाँ प्रजातिको रहेको बताउनु भएको छ। डाक्टर पुनले नयाँ भेरिएन्ट मध्ये पनि XBB 1.16 समुदायमा बढी संक्रमण फैलाउने किसिमको रहेको उल्लेख गर्नुभयो। भाइरस जुन एउटा बढिरहेको छ यसको कारक चाहिँ हालको लागि ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टहरू भन्ने गरेको छ, जुन चाहिँ नेपालमा 9वटा सब भेरिएन्टहरू अहिले रहेको छ भन्ने कुराहरू आएको छ। आधीभन्दा बढी चाहिँ नयाँ नै देखिन्छ। नयाँ यो मानिमा कि 3 महिना अगाडि जुन एउटा यस्तै खालको चाहिँ सब भेरिएन्टको उपस्थितिको बारेमा हेरेको थियो त्यसमा चाहिँ 17वटा देखेकोमा 17 9 त भयो, तर त्यसमा 9वटा भए तापनि आधीभन्दा बढी चाहिँ यसमा नयाँ खालको नै सब भेरिएन्ट देखेको अवस्था छ। र यसमा विशेष गरेर चाहिँ यो सब भेरिएन्टमा XBB.1.16 मुख्य मानिएको छ। डाक्टर पुनले कोरोनाको बुस्टर मात्र नलगाएकाहरूले बेलैमा बुस्टर लगाउन पनि आग्रह गर्नुभयो। उहाँले कोरोना संक्रमणलाई थप विस्तार हुन नदिन मास्कको अनिवार्य प्रयोग र हातको सरसफाई राम्रोसँग गर्न पनि सुझाव दिनु भएको छ। उहाँले बेलैमै स्वास्थ्यका मापदण्ड सहित सतर्कता अपनाए थप क्षति बेहोर्न नपर्ने उल्लेख गर्नुभयो। कोरोना भाइरसको संक्रमण विश्वभर पुनः बढ्न थालेको छ। विगतमा नै हजारौंको ज्यान लिइसकेको यसले पुनः सक्रियता देखाउन थालेको छ। श्वास प्रश्वासबाट सर्ने यो भाइरस ओमिक्रोनको नयाँ भेरिएन्ट XBB 1.16 नामक संक्रमण गर्मी सुरु भए यता बढेको हो। एक रिपोर्ट। पछिल्लो समय कोरोना भाइरसका संक्रमितहरूको संख्या बढ्न थालेको छ। सन् 2019बाट सुरु भएको कोरोना महामारीले विश्वलाई ग्रसित बनायो। केही समय यसको प्रभाव घट्यो, तर यति बेला पुनः ओमिक्रोनको नयाँ भेरिएन्ट XBB 1.16 फेला मात्रै परेको छैन, संक्रमितको संख्यामा उल्लेख्य वृद्धि हुन थालेको छ। कोभिड बढेसँगै अस्पतालमा पनि बिरामी भर्ना हुन थालेका छन्। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार झण्डै 500 सक्रिय संक्रमितहरू रहेका छन्। कोरोना भाइरस फेरि उकालो लागिसकेको छ, तर भाइरस विरुद्धको खोप भने गत चैत्र पहिलो सातासम्म जम्मा 95% नागरिकले पहिलो मात्रा, 83%ले पूर्ण मात्रा तथा जम्मा 30%ले बुस्टर डोज खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। तर सरकारले कोरोना महामारी नियन्त्रण सम्बन्धी कुनै पहल गरेको पाइँदैन। 5 वर्षभन्दा मुनिका बच्चालाई एक खोप पनि लगाइया छैन। कति मान्छेहरूले खोपै लगाएको छैन, जसले लगाउनु पर्थ्यो उहाँहरूले लगाउनु नै भएको छैन। कसैले एउटा डोज मात्रै लगाएको छ। त्यो अनि चाहिँ यहाँ पनि अहिले के हुन्छ भने यो अहिले अब चाहिँ मान्छेको आवत जावत असाध्यै बेसी भएको छ। यो रोगको संक्रमण अब चाहिँ सहरबाट गाउँहरूमा जाने सम्भावना पनि उत्तिकै बढेको छ। त्यसो त सरकारले सम्पूर्ण नागरिकहरूलाई समयमै खोप लगाउने प्रतिबद्धता नगरेको भने होइन, तर खोपमै चलखेलले समस्याहरू ल्याउने गरेको छ। नागरिकहरू ग्रसित छन् भने अर्कोतर्फ नागरिकमा जनचेतनाको अभाव देखिन्छ। यसले नागरिकलाई संक्रमित बनाउन मद्दत मात्रै गर्दैन, राज्य पनि छ र भन्ने भान समेत गराउँछ। विश्वका अन्य मुलुकले कोरोना नियन्त्रणका लागि अनेकन खोज गरी विभिन्न भ्याक्सिन ल्याइसक्यो, तर नेपाल भने महामारीले विस्फोट रूप लिइसक्दा जब भयो राति तब बुढी ताती जस्तै बन्ने गरेको छ। होइन, सिमानामा ओहोरदोहोर गर्ने मान्छेहरूलाई अलिकति जाँच गर्ने, ज्वरो आएको छ कि छैन, खोकी लागेको छ कि छैन भनेर सोधेर मात्रै ओहोरदोहोर गर्न दिने गरेको भए राम्रो हुन्थ्यो। त्यो अब अलिकति बढ्यो, फेरि यसो गरे जस्तो गर्ने, अनि फेरि छोडिहाल्ने। अब यस्तो गरेर हामीले चाहिँ बिगारेको छ। हामीले यो एउटा कुनै पद्धति प्रणाली विकास गरेनौँ के वारिपारिका। त्यसो कारणले भारतीयहरूको पनि अनि चाहिँ स्वास्थ्य जोखिममा भयो, नेपालीको स्वास्थ्य चाहिँ झन् जोखिममा भयो। ओमिक्रोन XBB 1.16 भाइरस कम घातक तर संक्रामक रहेको विज्ञ बताउँछन्।
तसर्थ समयमै सम्पूर्ण नागरिकहरूले स्वास्थ्यका मापदण्ड पालना गर्ने हो भने संक्रमण फैलनबाट रोक्न सकिन्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। नेपाली सेनाले निकालेको प्रथम ऐतिहासिक गोर्खा निजगढ मार्ग पदयात्राको टोली पाल्पा पुगेको छ। गत चैत्र 29 गते गोर्खाबाट पदयात्रामा निस्किएको टोली गोर्खाबाट पश्चिमतर्फको मार्ग पछ्याउँदै पाल्पा पुगेको हो। नेपालको राष्ट्रिय झण्डाको साथमा एकीकरणको दौरान स्थापना भएका 5 प्रथम कम्पनी श्रीनाथ, कालीबक्स, बर्दबाणी, सबुज, पुरानो गोरख र चितगढी लडाईँमा सहभागी गुरुबक्स गुल्मको झण्डा बोकेर बाजागाजा सहित स्याङ्जाको चापाकोट 6 साखर हुँदै केदाली घाटबाट पाल्पा प्रवेश गरेको हो। टोलीलाई केदालीमा पञ्चेबाजा सहित फूलमालाले स्वागत गरिएको थियो। गोर्खाबाट निस्किएको टोलीलाई सती घाट पुगेर गोर्खाको टोलीले तनहुँलाई झण्डा हस्तान्तरण गरेको थियो। तनहुँको टोलीले केदाली घाट पुगेर पाल्पालाई र पाल्पाले नुवाकोट गढी पुगेर रूपन्देहीलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। रूपन्देहीको टोलीले वैशाख 7 गते जितगढी पुर्याएपछि यात्रा सम्पन्न हुनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यक्षको पद बहालीकरण गर्नु भएको छ। आइतबार टिकु स्थित महासंघको केन्द्रीय कार्यालयमा अध्यक्ष पदको पद बहालीकरण गर्नु भएको हो। महासंघको वरिष्ठ उपाध्यक्षमा रहनुभएका ढकाल महासंघको विधान अनुसार स्वतः अध्यक्ष हुनु भएको हो। ढकालले गत बिहिबार नै पद तथा गोपनीयताको शपथ लिनु भए पनि आइतबार मात्रै अध्यक्षको पद बहाली गर्नु भएको हो। अध्यक्ष ढकालले साना व्यवसायीले पनि महासंघको नेतृत्व गर्न सक्छन् भन्ने उदाहरण आफै भएको बताउनुभयो। उहाँले वर्तमान आर्थिक सङ्कट समाधानको रणनीति तयार गर्ने, लगानीको वातावरण बनाउन पहल गर्ने बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्र बीच साझेदारी गर्यो भने मात्रै व्यवसायिक गतिविधिहरू बढ्ने भन्दै सरकार र निजी क्षेत्र बीचको समझदारी बढाउने प्रत्युत्तर जनाउनुभयो। वरिष्ठ उपाध्यक्षको चाहिँ निर्वाचनको क्रममा मैले राज्य र निजी क्षेत्र बीच चाहिँ साझेदारी चाहिँ गर्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ। त्यो जुन राज्य र निजी क्षेत्र बीचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छात्र सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। राज्य र निजी क्षेत्र बीच चाहिँ साझेदारी चाहिँ गर्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ। त्यो जुन राज्य र निजी क्षेत्र बीचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छात्र सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। त्यस्तै महासंघका निवर्तमान अध्यक्ष शेखर गोल्छाले अध्यक्ष ढकालले सार्वजनिक गरेका 5 प्रतिबद्धतामा साथ दिएर अगाडि बढ्ने प्रत्युत्तर जनाउनुभयो। गोल्छाले अध्यक्ष ढकालले महासंघको नेतृत्व लिँदै गर्दा लिएका उद्देश्य पूरा गर्न सबैभन्दा नजिकको सहयोगी बनेर सहयोग गर्ने बताउनुभयो। स्पष्टताको साथ 5 वटा उहाँले लिनुपर्ने उहाँले प्रायोरिटिजहरू पनि उहाँले बताउनु भयो। म अब निवर्तमान अध्यक्षको हैसियतले मैले अध्यक्षजीको जुन पनि काम छ त्यसमा पूर्ण सहयोग गर्ने नै मेरो जिम्मेवारी रहेको छ र म यो कुरा विश्वास दिलाउन चाहन्छु। हामी सधैँ तपाईले गर्नुभएको काममा सल्लाह र सहयोग दिएर तपाईले जसरी चाहनुहुन्छ त्यसमा मैले सहयोग गरेर तपाईको जुन तपाईले लक्ष्यहरू लिनुभएको छ त्यो प्राप्तिको लागि मेरो तर्फबाट म सबैभन्दा तपाईको ठुलो सहयोगी बन्न चाहन्छु। उहाँले महासंघमा आएको नयाँ टिमले अब देशको अर्थतन्त्र कसरी माथि लैजाने भनेर काम गर्ने विश्वास रहेको बताउनुभयो। उहाँले ढकालको नेतृत्वको टिम महासंघमा सफल हुने पनि दावी गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
चीनको सिन्जियाङ प्रान्तमा अल्पसंख्यक उइगुर मुसलमानलाई रमजानको व्रत बस्न नदिनको लागि चीनले जासुस परिचालन गरेको खुलेको छ। रमजानको प्रारम्भिक दिनहरूमा व्रत बसेको आशंकामा 56 जनालाई पक्राउ गरेको र त्यसमध्ये 54 जनाले व्रत बसेर कानून उल्लङ्घन गरेको पुष्टि भएको बताइएको छ। चीनले सन् 2017 यता सिन्जियाङ प्रान्तका उइगुर मुसलमानलाई रमजानको व्रत बस्न प्रतिबन्ध लगाउँदै आएको बताइएको छ। स्थानीय सञ्चार माध्यमहरूले जनाए अनुसार चीनको सुरक्षा संयन्त्रले आम सर्वसाधारण प्रहरी अधिकारी एवं छिमेकी समितिका सदस्यलाई जासुसको रूपमा परिचालन गर्ने गरेको छ। चीनमाथि सिन्जियाङका 10,000 उइगुर मुसलमानलाई पुनर्शिक्षाको नाममा चीनले बन्दी शिविरमा राख्ने गरेको आरोप लाग्ने गरेको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्सलाई हराउँदै राजस्थान रोयल्स अङ्क तालिकाको शीर्ष स्थानमा कायम रहेको छ। घरेलु मैदान नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा गुजरात 3 विकेटले पराजित भएको हो। गुजरातले दिएको 178 रनको लक्ष्य राजस्थानले 19.2 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। राजस्थानका लागि कप्तान सञ्जु सामसन र सिमरन हिटमायरले अर्धशतकीय इनिङ खेले। कप्तान सामसनले 32 बलमा 60 र हिटमायरले 26 बलमा अभिजित 56 रन बनाए। देवदत्त पट्टिकलले 2 र ध्रुव जुरेल 10 बलमा 17 रन बनाए। गुजरातका मोहम्मद सामीले 3 तथा राशिद खान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 7 विकेट गुमाएर 177 रन बनाए। गुजरातका डेभिड मिलरले 46, शुभमन गिलले 45 रन बनाए। अभिमन मोहरले 27 र कप्तान हार्दिक पाण्डेले 28 रन बनाए। राजस्थानका लागि एडम जाम्पा, सन्दीप शर्मा, ट्रेन्ट बोल्ट, युजवेन्द्र चाहलले 1 विकेट लिए। चौथो जीत हात पारेको राजस्थान 8 अङ्कका साथ शीर्ष स्थानमा कायमै रहेको छ। पाँचौं खेलमा दोस्रो हार बेहोरेको गुजरात 6 अङ्कका साथ दोस्रो स्थानमा कायमै रहेको छ। यसअघि आइतबार नै भएको खेलमा मुम्बईले कोलकातालाई हराएको छ। सेती स्मारक बे डिभिजन लीग अनिश्चित भएको भन्दै आइतबार सेती स्मारक ए डिभिजन लीगको दौरानमा बे डिभिजन क्लबले सांकेतिक विरोध गरेको छ। च्यासल मैदानमा सेती स्मारक ए डिभिजन लीग अन्तर्गत सङ्कटा र एपीएफ बीचको खेलको मैदानमा बे डिभिजन लीग क्लबले प्रश्नवाचक चिन्ह सहित सांकेतिक विरोध जनाएका छन्। विभिन्न प्लेटफर्म लिएर उपस्थित भएका बे डिभिजन लीगका पदाधिकारीले क्रिकेटको ब्याटमा बी डिभिजन लेखेर प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनमा उत्रेका सरस्वती युथ क्लबका एक पदाधिकारी शिक्षित पराजुलीले बे डिभिजन लीगलाई हेर्ने दृष्टि तल्लो दर्जाको रहेको र चाँडोभन्दा चाँडो मिति तय गरेर खेलाडीलाई खेल्ने वातावरण मिलाउन आग्रह गर्नुभयो। बी डिभिजनलाई चाहिँ नि ए डिभिजन भन्दा अलि तल्लो दर्जामा राखेर बी डिभिजनलाई नराम्रो दृष्टिले हेरिरहेको जस्तो बी डिभिजनका क्लबहरूलाई फिलिङ भइरहेछ। त्यही भएर हामीले चाहिँ नि बी डिभिजन कहिले हुने एउटा डेट फिक्स गरिदिएर चाहिँ नि बी डिभिजनका क्लबका पदाधिकारीहरू र खेलाडीहरूलाई पनि एउटा आफ्नो चाहिँ नि खेल्ने समय र खेलाउने समय निश्चित भएको खण्डमा दुवै पक्षलाई सहज हुन्थ्यो। यो अन्यलमा राखेर एन्फा र क्लबहरूले सल्लाह नगर्दाखेरि धेरै क्लबहरू मारमा परिरहेका छन्। त्यसमा मारमा नपार्नको लागि यो संस्थापन पक्ष एन्फाले चाहिँ नि आफ्ना क्लबहरूलाई चाहिँ नि चाँडोभन्दा चाँडो चाहिँ जानकारी नदिएको खण्डमा अखिल नेपाल फुटबल संघ एन्फाले सुरुमा चैत्र 15मा हुने तय भएको लेग चैत्र 29मा सारेको थियो। आर्थिक विषयलाई उल्लेख गर्दै एन्फाबाट लेग हुन्न भन्ने भएपछि लेग क्लबहरूले विरोध गरेका छन्। क्लबहरूले क्षतिपूर्तिको माग पनि गरिरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज्यसँगै 11 महिना धान्न पुग्ने विदेशी मुद्रा सञ्चित भए पनि मुलुकको अर्थतन्त्र अझै सङ्कटग्रस्त। कहाली लाग्दो बजार महँगी र बेरोजगारीको दलदलमा नागरिक।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 8औं पटक मन्त्री परिषद विस्तार। परराष्ट्र मन्त्रीमा एनपी साउद नियुक्त। मन्त्री परिषदले अझै पूर्णता पाउन सकेन। जनताको आवाज जनप्रतिनिधि मार्फत उठाउने थलो संसदीय व्यक्तिलाई पदमा पुर्याउन मात्रै सीमित। प्रधानमन्त्री संसदमा अनुपस्थित हुने गरेपछि सांसदहरूले गरे व्यङ्ग्य। 2075 सालमा खुलेको पानी जहाजको कार्यालय अलपत्र। 12 करोड भन्दा बढी रकम कर्मचारीको तलब भत्ता र सर्वेक्षणमा खर्च। परिणाम भर्ने सुन्ने जस्तै। उद्योग वाणिज्य महासंघमा साना व्यवसायीहरूको प्रतिनिधित्व बढाउने नवनिर्वाचित अध्यक्ष ढकालको प्रतिबद्धता। सरकार र निजी क्षेत्र बीचको साझेदारी बढाउने विश्वास। चीनको सिन्जियाङ प्रान्तमा अल्पसंख्यक उइगुरलाई रमजानको व्रत बस्न नदिन जासुस परिचालन। व्रत बसेको आशंकामा 56 जना पक्राउ। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल अङ्क तालिकाको शीर्ष स्थानमा। गुजरात टाइटन्स 3-ले पराजित। मुम्बईले कोलकातालाई हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।